Ну, слово дай за мысли. आज हामी दुई प्रकार कमेसेस हेर्न गइरहेका छौँ. एउटा चाहिँ जसले आजसम्म उद्धार पाएका छैनन् प्रभुको अनन्त जीवन अनन्त शान्ति आनन्द र मृत्यु पश्चात स्वर्ग जाने निश्चयताका अनुभव गर्न सकेका छैनन् उहाँको लागि पहिलो भाग. सेकेन्ड भाग उद्धार पाएपछि परमेश्वरप्रतिको कर्तव्य र परमेश्वरको सेवकाई. परमेश्वरले हामीलाई सहायता गरे कारण हामी परमेश्वरको वचन रोमी 8 तीन पदलाई सबै मिलेर पढ्नेछौँ. रोमी 8 तीन पद सबै मिलेर पढौँ त. फर व्हाट द लॉ कुड नॉट डू इन दैट इट वाज वीक टू द फ्लेश गॉड सेंडिंग हिज ओन सन इन द लाइकनेस ऑफ सिंपल फ्लेश एंड फॉर सिन कंडेम सिन इन द फ्लेश. नेपालीमा पढ्नुहोस् त. नेपालीमा इब्रानी 2:14 सबै मिलेर पढौँ. इब्रानी 2:14 इब्रानी 2:14 सबै मिलेर पढौँ. हेब्रू 2:14 पढौँ त. फर एज मच देन एज द चिल्ड्रन आर पार्टिसिपेंट्स अफ फ्लेश एंड ब्लड, ही आल्सो हिमसेल्फ लाइकवाइज टू पार्ट ऑफ द सेम दैट थ्रू डेथ ही माइट डिस्ट्रॉय हिम दैट हैज पावर ऑफ डेथ दैट इज द डेविल. सर्वको स्वरले भाइले पढिरहेछ नेपालीमा. हामी भविष्य पढाइमा आशिष दिएका यी भागहरूबाट आजको बेलुकी हामीसँग परमेश्वर हाम्रो आवश्यकतालाई पुरा गरेर बोलेका हुन्. वचनको साथलाई सानो प्रार्थना गरौँ. धर्मस्मिता परमेश्वर हुन्छ सर्वश्रेष्ठ जीवन वदन नाममा हामी सुन्दर कुण्ठन दास सेवाहरू यसरी गोसेन प्रेयर हाउसका युथ क्याम्पको दोस्रो दिन कन्टिन मेन म्यासेजमा आइपुगेका छौँ. एकपल्ट मलाई हामीलाई सम्पूर्ण यो हललाई मित्रवाह पनि यो कङ्ग्रिगेसनलाई अनि सबैमा प्रयोगमा ल्याइने इन्स्ट्रुमेन्टहरूलाई अनि बाहिरभित्र जति पनि भोलन्टियर्सले काम गरिरहेका छन् आफ्नो दासहरू जिम्मेवारहरू सबै प्रयोग साथीहरूलाईमा रहेका छन् सबै हावापानीलाई पनि आफ्नो पुत्र आदेश पार गर्नुहोस्. यस साँझको निम्ति गस्पल म्यासेज विश्वासीको निम्ति केही भाग माथि दिने काम गर्नुहोस्. रुमी 8:3 इन्द्रानी 2:14 पढ्यौँ. आशिष दिनुहोस् यसमा सन्दर्भित जति पनि रिफरेन्सेस इलस्ट्रेसन दिएर तपाईँले आफ्नो वचनलाई स्पष्ट गरी दिँदै हाम्रा सबै उपस्थित तपाईँ लोकका समय अनुकूल प्राग पुरा गरी आफ्नो महिमा दिनुहोस्. सारा मुनिले प्रार्थना चढाएका छन् परिवारहरूले पनि यस प्रार्थनाको तमासेका स्वर्गीय स्तरका अनन्तकालीन मूलको कालीन महिमितलाई आफ्नोलाई महिमा दिनुहोस्. विश्वमा हाम्रो परमेश्वरको स्थान उच्च पारे महिमितको कारण त्यहाँका राज्यमा वृद्धि पाउने कारण भनिएका हौ. मलाई आफ्नो प्रचुर धुनुहोस् प्रचुर आत्मा अभिषेक गर्नुहोस् मेरो तपाईँलाई आफ्नोद्वारा स्पष्टि बच्चालाई फ्री कोच दिनु अनावश्यक बच्चा बच्नुहोस् समयमा त्यसमा आशिष रहेका हौँ. तर छेउको प्रभावित आमाको राख्दै दिनु बाँध्दै प्रार्थनालाई धन्यवाद सहित ख्रिस्ट यीशुको नाम सूचनामा आफ्नो महिमाको जे सुन सनी गरिदिनु. हामीले अघि रोमी 12:1 पनि पढ्यौँ नि. एकपल्ट पढौँ त रोमी 12:1. यसकारण भाइहरू हो परमेश्वरको कृपाद्वारा म तिमीहरूलाई विनती गर्दछु आफ्नो शरीरहरूलाई पवित्र अनि परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा चढाइदेऊ. यही तिमीहरूको उचित सेवा हो. यो तिमीहरूको गुनासी परमेश्वर सामुमा ग्रहण योग्य सेवकाई हो. आफ्नो शरीरहरूलाई जिउँदो बलिदानको रूपमा चढाइदेऊ.
यसै परमेश्वरको लोभ परमेश्वर प्रतिका ग्रहणयोग्य स्वीकार भएको हामी यहाँनिर पाउँदछौँ। त्यसै कारण यहाँनिर हामीले जो अघिको वचनलाई हामीले पढेका छौँ कि प्रभु येशूको सम्बन्धमा आज परमेश्वरले सारा संसारलाई सृष्टि गरे अनि मान्छे जातिलाई चाहिँ आफ्नो रूपमा आफ्नो महिमामा आफ्नो समानतामा र उसको सङ्गतिको निम्ति के गरे त्यस उद्देश्य लिएर सृजना गरे। तर मान्छे जातिले चाहिँ शरीरमा भएको खण्डमा परमेश्वरको आज्ञालाई भङ्ग गर्दा आदम र वा आदि माता पिताले यस आज्ञा भङ्ग गर्दा उनीहरू पापमा फँसे र उनीहरूको आत्मिक आँखा मर्यो। त्यसले गर्दा हुँदै आज तिनीहरूले आफ्ना नग्नतालाई देख्दै अदनको बगैँचादेखि बाहिर लिन डर लागे। परमेश्वरले एउटा पाटो काटी गर्न बाछा काटी गर्न वा उनीहरूको निम्ति नग्नता छाप्नु निम्ति छालाको वस्त्र बनाइदिए। तब अदनको बगैँचाको बाहिर ल्याइदिए र तिनीहरूले त्यसभित्र वस्तु फेरि बस्न पाएन। उनीहरूले परमेश्वरको उपस्थिति परमेश्वरको रूप परमेश्वरको समानताको कुरा अनि परमेश्वरको महिमा र सङ्गतिलाई के गरे गुमाई पठाए। नत्र परमेश्वरले हामीलाई आदम र हावालाई उत्पत्ति भन्छ आफ्नै रूपमा आफ्नै समानतामा अनि आफ्नै महिमामा के गरेका थिए सृष्टि गरेका थिए। तर मान्छेले पापको कारणले गर्दाखेरि अनैकारिताको कारणले गर्दाखेरि ती सब आशिषहरू गुमाई पठाएर आज हामी कसैको आँखा सानो कसै मेरो आँखा सानो छ नि त। त्यसो गर्दाखेरि कसैको नाक छेप्छो हुन्छ, कोही कालो हुन्छ, कोही गोरु कोही फुड्को हुन्छ, कोही अग्लो हुन्छ। हर प्रकारको अवस्थामा मान्छे जाति आज देखा परेको हामी पाउँछौँ। र सबै कुरा चाहिँ के भयो भनेदेखि मान्छेको व्यवहारमा विकृति आयो जसले मान्छेलाई नरकीय बनायो र आफ्नै छिमेकी आफ्नै घरको मान्छे परिवार सदस्यको निम्ति पनि उनी दुःखको कारण बन्न गयो। र आज यो पापले गर्दा मान्छेले के गर्नु पर्यो परमेश्वरले राखिदिएको पापको दण्ड मृत्यु हो अनि त्यो अनन्तको मृत्यु त्यसलाई चाहिँ भन्छ। यो शरीरमा मर्ने मृत्यु त मर्नै पर्छ, यो आदम र हावाले कमाएको थियो फल हो। तर यो आत्मा चाहिँ यो चाहिँ परमेश्वरले सुरुमा उसलाई माटोबाट बनाइकन श्वास पुगिदिए नाचबाट र जिउँदो प्राणी भएर परमेश्वरसँग बस्ने र सङ्गति गर्ने मान्छे बनेका थिए। यो परमेश्वरको भाव आत्मा चाहिँ पापमा मरेको खण्डमा चाहिँ अनन्तसम्म अब यस्तै दण्ड भोग्नुपर्छ, नरकको दण्ड भोग्नुपर्छ। यस्तो डरलाग्दो कुराहरू हो र शरीर पनि मर्छ त त्यसको साथमा फेरि आत्मा चाहिँ न्यायमा पर्दा हुनुहुने गरेको काम अनुसार चाहिँ उसलाई नरकमा जानुपर्दछ। यसै कारण जसले पाप गर्छ त्यसलाई पुलिसले केही पनि गर्दैन, सरकारले त्यसको लागि के गरेको छैन, कुनै प्रकार कानुन राखिदिएका छन्। किनभने सरकारलाई पनि यो पाप चाहिँ हिसाब गरि नसक्नु छानी नसक्नु झेकी नसक्नु प्रकारको भएको छैन। चोरलाई त पक्रिनु सक्छ, मान्छे मान्यो हत्यालाई पक्रिनु सक्छ, बदमास गर्नेलाई पक्रिनु सक्छ, दण्ड दिनु सक्छ अनि कसैलाई मृत्युदण्ड पनि हुन्छ, त्यस प्रकारको बदमास पनि गरेका हुन्छ। तर यो पापको सम्बन्धमा चाहिँ पुलिसको केही लाग्दैन, त्यसको लागि पुलिस छैन संसारमा, अधिकारी वर्ग पनि छैन, न त राजा कुनै दण्ड दिनु सक्छ। केवल परमेश्वरले उसलाई त्यो पापको दण्ड चाहिँ अनन्तको मृत्यु नरकको दण्ड राखिदिएको हामी पाउँदछौँ। यसै कारणले गर्दाखेरि त्यो आदम र हावाले जति पनि परमेश्वरको उपस्थिति त्यो रूप त्यो सुन्दरता त्यो महिमा र सङ्गतिलाई गुमाइ पठाएको खण्डमा परमेश्वर क्रोधित भएर मान्छेलाई चढेर मार्ने काम गर्नु भएन। परमेश्वर चाहिँ प्रेमी भएको खण्डमा न्यायी भएको खण्डमा धर्मी भएको खण्डमा उसलाई अब फेरि पनि आफ्नो ठाइँ ल्याउनको लागि आदम र हावाले हराएको सङ्गति रूप र महिमा र त्यो आनन्द शान्ति र स्वर्गीय जीवनलाई परमेश्वरसँग सम्पर्कलाई फिर्ता दिनको लागि परमेश्वरले पिता पुत्र पवित्र आत्माले सल्लाह गरे। त्रिएक व्यक्ति परमेश्वर हुनुहुन्थ्यो अनि परमेश्वर पिता पुत्र यीशु ख्रीष्ट परमेश्वर पवित्र आत्मा परमेश्वर तिनजनाले मिलिकन सल्लाह गरे। अब यो मान्छे जातिलाई फेरि पनि आफू थाइ फर्काएर ल्याउनको लागि आफ्नो स्वभाव यो पृथ्वी तलमै दिएर जिउन दिनको लागि अनि मरेपछि मर्नुभन्दा अगाडि म स्वर्ग जान्छु भन्ने तुल्याउनको लागि अनि संसारमा बस्दा पाप क्षमा पाएपछि आनन्दको साथमा निश्चयताको साथमा परमेश्वर गीत गाउने मान्छे बनाउनु लागि परमेश्वरको बोली बोल्नको लागि सभ्य सबैभन्दा उच्च स्तरीय जीवनलाई व्यतीत गर्ने दिनको लागि एक व्यक्ति परमेश्वरले पिता पुत्र पवित्र आत्माले सङ्गति गरे
अब मान्छेलाई दण्ड दिएर मारेर कुच्याएर त भएन, त उनी दोस्तो होइन, उनीहरूले उनीहरूलाई परमेश्वरले माटोबाट बनाएका हुन्। यसो त माटो अनि यो शरीर जो रगत र मासुमा छन् मान्छे, यो मान्छेले भुलकुति गर्छै गर्छ। र मान्छेलाई परमेश्वरले पहिला चाहिँ व्यवस्था अनि भविष्यवक्ता पठाइकन यो नगर्नु त्यो नगर्नु भन्ने कुराहरू दिए, तर त्यो व्यवस्थाले के गरेन अरे मान्छेलाई सिद्ध तुल्याउनु सकेन। र पछिबाट परमेश्वरले यो याजक महायाजकलाई चुने अनि लेबियलाई चुने र हारुनको महायाजकपनामा परमेश्वरले आफ्नो चुनिएको जाति इजरायललाई अगुवाई गरेर ल्याएर चाहिँ उसको द्वारा पशु अनि पक्षी बहर बोका भेडा काटेर पाटा काटेर रगतको बलिदानको रगत चाहिँ महापवित्र स्थानमा छर्केर पापको प्रायश्चितको प्रबन्ध वर्षै पछि बनाउनु पर्थ्यो। तर त्यसले पनि मान्छेलाई सिद्ध तुल्याउन सकेन। हारुनको महायाजकपना गयो, हारुनको छोराहरूको लेबीपना पनि गयो। अब कसैले हामी लेबी हौ हामी एकदम याजक हौ भन्ने कुरा आएन। त्यो पुरानो नियममा हारुन र उसको छोराहरूको याजकपना र महापुजारीपना र लेबीको सेवकाईको सम्बन्धमा अब त्यसले सिद्ध तुल्याउनु नसकेको खण्डमा परमेश्वरले अब सल्लाह गरेर चाहिँ मान्छे चाहिँ फ्लेसमा रहेको खण्डमा यो कमजोरता आएको हो, दुर्बलतामा आएको हो। यसै कारण गर्दा यो शरीरमा गिरेको मान्छेलाई पाप जन्मैले अटोमेटिकली गरिहाल्ने खालको भएको खण्डमा चाहिँ अब यो पापलाई त्यो शरीरमा हुँदाखेरि नै मेटाइदिएर अनि उसको शारीरिक जीवनमा नै जिउँदो हुँदाखेरि नै आफ्नो नजिकमा ल्याएर आफ्नो रूप र आफ्नो सुन्दरता र शान्ति आनन्द दिएर स्वभावमा परिवर्तन दिएर मर्नुभन्दा पहिला नै स्वर्ग जान्छ भन्ने निश्चयता दिनको लागि चाहिँ परमेश्वरले अब परमेश्वर स्वयंले पुत्र यीशु ख्रीष्टको नाममा संसारमा शरीरमा आइकन जो कुरा व्यवस्थाले गर्न सकेन मान्छे शरीर भइकनमा यीशु ख्रीष्ट संसारमा आइकन शरीरमा के गरिदिनु भयो, मरिदिनु भयो, क्रुसमा मरिदिनु भयो। अनि उहाँले क्रुसमा काँटी ठोकाइमा ठोकी मागेर भालाले घोजी मागेर काँडा गुट लगाएर थुकाए अनि थप्पड गाली लुचाए हर कोराहरू खाएर रगत पक्षे भएर टापटुक रगत परमेश्वरको पवित्र चोको निष्कलङ्क रगत उहाँले क्रुसमा बहाइदिएको खण्डमा आज पापीको सट्टामा उनी मरिदिएको खण्डमा प्रभु त्यो रगतको दाम तिरेर अब हामी मान्छे जातिलाई चाहिँ परमेश्वरलाई सन्तुष्ट खुसी तुल्याएर शैतानलाई मृत्युको अधिकारी शैतानलाई जस्तै हामीले मृत्युमा नरकमा लान्छ त्यो व्यवहारमा हामीलाई एकदमै दबाएर राख्ने काम गर्दछ अनि पाप जस्तै हामीलाई अटोमेटिकली एकदमै पाप पनि तुल्याउँदछ यसलाई निष्क्रिय बनाउनुको लागि अनि मृत्युको अधिकारी शैतानलाई त्यही बलिदानको रगतद्वारा क्रुसको मृत्युकोद्वारा बौरु ठाइकोद्वारा नाश गरेर हामीलाई अलग्गै बचाउने परमेश्वरले प्रबन्ध मिलाए। त्यही कुरा चाहिँ हामीले रोमी 8 3 पढेका हौ। फेरि एकपल्ट पढ्नुहोस् त भाइहरूले जोडसँग, किनकि जुन कुरा रोमी 8:3 त्यहाँबाट भन्ने यहाँबाट पढिँदैछ भन्नुहोस् जोड्ने, किनकि जुन कुरा परमेश्वरले व्यवस्थाले दश आज्ञाले हर प्रकार शिक्षाले मान्छेलाई के गर्न सकेन, कमजोर भएको हुनाले शरीरमा मान्छे भए खण्डमा कमजोर भए मान्छे त्यसले व्यवस्थाले उसलाई केही सहायता पुर्याउनु सकेन। सिद्ध परमेश्वरको मन पर्दो चाल चल्ने मान्छे त्यो व्यवहार जिउने प्रगट गर्ने मान्छे बनाउनु सकेन। त्यसैले गर्दा उनी संसारमा एक समानतामा जन्माएर मरियम कोखबाट जन्माएर र पापका निम्ति पठाइकन पापलाई नाश गर्नु निम्ति पठाएर गर्नुभएर शरीरमा पापलाई दण्ड उसको शरीरमा पापलाई चाहिँ खारिज गरिदिनु भयो। परमेश्वरको पुत्र यीशुको रगतले उसको शरीर तोडाइले उसको मृत्युको कारण रगत बहाइले गाडाए त्यसको बौरी उठाएको द्वारा चाहिँ पापलाई चाहिँ निष्क्रिय तुल्याए। अब पापको दावादाबी प्रवेशमा विश्वास गर्ने क्रिस्चियन विश्वासीहरूमा त्यसको दावादाबी चल्दैन, उसलाई दमन गर्न सक्दैन, उकास्नु सक्दैन, पापपूर्ण काम गर्ने उसलाई उकास्नु सक्दैन, त्यस प्रकारको उसलाई मन आउँदैन। किनभने उसको रगतले मान्छे जातिले आफ्नो पाप गरेका छन् धोइमागेका छन्। इङ्ग्लिसमा भनेको छ For what the law could not do, that it was weak through the flesh. मान्छे जाति
शरीर को गंदा फ्लेश ले गदा कि मासु रगत बने खंडमा चाहिँ उविक भए खंडमा जति यो नगर त्यो नगर गरी आज त्यो इच्छा छिटो गर्छ रोमी सातमा पुरा भन्छ पावलले जुन कुरा म चाहन्छु त्यही कुरा म गर्छु जुन कुरा म चाहन्छु त्यो कुरा गर्नै सक्दिन जुन कुरा म घृणा गर्छु त्यही कुरा म पहिला पहिला गरिहाल्छु के खालको म मान्छे तर पछि मलाई थाहा भयो कि यो त म भित्र मैले होइन म भित्र रहेको जन्मेको पापले गर्दा मलाई त्यस्तो कर लगाएर बनाउँदो रहेछ त्यो जिउने व्यवहारमा आउने त्यो ल्याउँदो रहेछ यसरी त व्यवस्था दिए यो नगर त्यो नगर तर त्यसले कुनै प्रकारले मान्छेलाई नगर्नु सक्ने क्षमता चाहिँ दिएन यसले गर्दाखेरि प्रभु येशू पनि अब यो पापलाई चाहिँ शरीरमै नाश गरेर निष्क्रिय तुल्याएर पापदेखि मान्छेलाई अलग्गै छुटाएर स्वर्गीय जीवन स्वर्गीय व्यवहार स्वर्गीय आनन्द शान्तिको भरपुरी दिएर मृत्यु पश्चात त्योभन्दा अघि नै स्वर्ग जान्छ भन्ने निश्चयता दिनको लागि शरीरमा आइकन उनले के गरे प्राण दिए अनि त्यो प्राण दिएर रगत बगा निष्कलङ्क निर्दोष पवित्र रगत बगाइकन एकदम उहाँले मरेर गाडेर मौरेटेर हामीलाई विश्वास गर्नेलाई पापदेखि क्षमा दिए पाप थाहा छ हामीलाई है हामी आपा आमाकै गर्वबाट पापमा आएका छौँ यसै कारण जन्मिने साथ मान्छे रुन्छ दुध पान विद्रोह गर्छ हर प्रकारको रुसलाई भनेर सबै केही प्रकार रिस प्रकट गर्छ मान्छे बढ्दै बढ्दै जाँदाखेरि त्यो पाप त शरीरमा यस्तो डरलाग्दो प्रकारले प्रकट हुँदै जान्छ परस्परलाई मार्नु पनि सक्छ आज देशले अर्को देशलाई मारेर पनि त्यस प्रकारका हतियार बनाएका छन् यो सब त पापको कारणले गर्दा संसार यति राम्रो सुन्दर छ बनायो भने बसोबसो त लाग्दो छ तर मान्छेले चाहिँ उसको शक्ति र बुद्धि र ज्ञानको प्रदर्शनी चाहिँ देखा गरेर नाश पो गर्ने अरे संसारलाई परि खरानीमा परिणत गर्ने यो पापको कारणले भएको यसै कारण यो पाप पूर्ण बेहोरा बानीलाई चाहिँ आज मान्छेले व्यवस्थाले कुनै प्रकार पनि हरण गरेर निष्पाप मान्छेलाई पुर्न सक्दैन यसै कारण यो पापलाई नाश गर्नु चाहिँ यो शरीरले चाहेको खण्डमा हामी आफै मर्दा चाहिँ पाप क्षमा हुँदैन हामीलाई नै कुष्मा टगायो भने पाप छ कि हामी जम्मैले पापी तर प्रवेश चाहिँ पवित्र मरियम बोबोकबाट जन्मेर पवित्र आत्माद्वारा उनले चाहिँ निष्पाप निष्कलङ्क निर्दोष रगत एकदमै जीवन जिएर चाहिँ चोखो प्रकारले कुष्मा के गरिदिनु भयो बलि हुनु भयो र यस बलिदानको रगतद्वारा मराए अनि गढाएर त्यसो दिन बौरी ठेकोद्वारा चाहिँ आज यो पापलाई चाहिँ निष्क्रिय त्यो हि कन्डेम सिन अनि भन्छ यहाँनिर गड सेन्डिङ हिज ओन सन इन द लाइकनेस अफ सिन्फुल फ्लेस एकदम शरीरमै पठाए मान्छेको रूपमा आइकन एकदमै हिँडुल गरेर प्रचार गरेर सेवकाई गरेर उसले अचम्म र भलाइको काम सब प्रकारको दयाको काम गर्दै गए तर अन्धलाई आँखा लमडालाई खुट्टा मरेकोलाई जिलाएर चाहिँ पाप क्षमाको प्रबन्ध छैन त्यहाँनिर त्यो त साइड वर्ड उनी परमेश्वरको पुत्र परमेश्वरको उपस्थिति लिएर संसारमा आए अनि उनको जीवनको कालमा भूतहरू टाप लिए अनि सब प्रकारका रोगी बिरामी सँगै पाए अनि मान्छेहरूले अचम्मको कामहरू देखेर चाहिँ परमेश्वरको अनुग्रह के गर्दछ अनुभव गर्दछ र प्रभु यीशुले सिनेगोगमा गइकन यहुदीहरूको सभा गर्नु भएर यो वचन पढेर सुनाउँदा त्यो मानिस ती मानिस सभाका मानिसहरूले भन्थे हामी उसको वचन सुन्दा त कति अनुग्रहित भयो हौ कति हामीलाई शान्ति लाग्यो सन्चो अनुभव भयो द सेम वर्ड वाज रेड बाई अदर पिपल अदर क्रिस्चियन लिडर्स अफ द सिनेगोग सिनेगोगको अधिकारीहरूले त्यहाँको पृष्ठले त्यो वचन पढ्दा खेल्छ लाग्दैन थियो र जब प्रभु यीशु आइकन त्यही वचनलाई पढ्दा हुने चाहिँ मान्छेले एक प्रकारको शीतलता अनुभव गर्दछ र सभाले नै भन्छ अरे हामी कति भएको ग्रेसफुल हामी कति प्रकार अनुग्रहित भयौँ कस्तो सन्छ हामीलाई अनुभव लाग्यो किन त्यो कुरा चाहिँ प्रवेश सम्बन्धमै लेखेका तिनीहरूले पाएका थिए समय छैन मैले पढ्नु पनि नलागेको लुका चार त्यहाँ हामी पाउँदैछौँ कुरा चाहिँ नपढौँ त्यसलाई यसले गर्दाखेरि चाहिँ आज प्रवेश चाहिँ शरीरमा चोखो निर्दोष जीवन व्यतीत गर्दै तपाईँ र मेरो निम्ति चाहिँ मर्नु आउनुभएको शरीरमा अनि उनी आएर मरेर गएर बौरिठेपछि उनको रगतमा पाप क्षमा पाउँदा हुँदै चाहिँ हामी के भयौँ एकदम नयाँ मान्छे भन्यौँ स्वभावमा परिवर्तन आयो यो स्वभावमा परिवर्तन संसारमा कुनै प्रकारका शिक्षाले इङ्ग्लिस एडुकेसनले हायर एडुकेसनले अनि पोस्टले कुनै प्रकारका एकदम ठुलो एकदमै ओहदाले आज धन सम्पत्तिले यो स्वभावमा परिवर्तन दिनु सक्छ पापपूर्ण स्वभावमा परिवर्तन चाहे यी शुक्रको विश्वासमा हामीले प्राप्त गर्छौँ मैले यसो 27 अप्रिल 1970 सालमा प्रभु यीशुलाई उद्धारकर्ताको रूपमा मैले ग्रहण गरेको त्यति बेला म क्लास 8 पढ्दैछु यसै सभामा मैले ग्रहण गरेको हात उठा यस म हातै उठ्दैन
वो पापी तुम्हाला थाच मेरो बेहोरा भने मलाई थाच साँचो शान्ति आनन्द थाच छैन भने थाच म अरे स्वर्ग जान्छु भन्ने पनि निश्चयता छैन त्यो पनि थाच अनि प्रभुको दासले भन्दछ त पाप क्षमा चाहन्छस् भने उद्धार मुक्ति चाहन्छस् भने नयाँ जीवन चाहन्छस् भने तैले येशूको रगतमा आफ्नो पाप धोइदिन्छ भन्ने कुरालाई विश्वास गरेर म गर्छु भनेर त्यो रगतले पाप धोइ माग्छु भनेर तैले मनमा ठान्छस् भने हात उठा त भन्छ मेरो हात एकदम हातै उत्साहै छ कि हातै उठ्दैन त्यस्तो प्रकारको मलाई लाग्यो मैले मेरो मनमा प्रार्थना प्रभु मेरो मनमा शान्ति आनन्द छैन मरे छोड्दै जान्छु भने निश्चयता छैन पाप त ममा छ मैले देवलाई मलाई नै थाहा छ यसै कारण तपाईँको रगत चाहिँ मेरो निम्ति पनि बहाउनु भएको हुने पहिले यो नै प्रसाद अनुसार यीशुको रगतले सब पापबाट शुद्ध पार्छ यसो त त्यो रगतले मेरो पापलाई पनि मलाई धेरै शुद्ध पार्नु मलाई हात उठाउनु सहायता गर्ने भन्दा आफै गयो क्या यस्तो प्रकारले विश्वास साथमा प्रार्थना सहित एकदम मैले हात उठाउँदा प्रभुको रगतले पाप धोइ माग्दा मेरो पाप क्षमा भयो प्रमाण चाहिँ हृदयमा शान्ति आनन्द आयो चेहरामा उज्जवलता आयो सेवासँग घर जाँदा त माथि माथि हिँडेको जस्तो लाग्यो कहाँ गएर प्रभुको उपस्थितिमा समय बिताउँ प्रार्थनामा त्यहाँदेखि मण्डलीको सेवा एउटै मैले छोडिनँ अन्त 16 अक्टोबर 1970 मैले बप्तिस्मा लिएको आज 47-48 वर्ष पुग्दैछ यो प्रभुलाई ग्रहण गरेको मैले उद्धार पाएको चाहिँ त्यसले यो अनुभव चाहिँ वृद्धि हुँदै जान्छ जति परमेश्वर उपलब्ध उति आनन्द ताकत मिल्छ अनि यसले एकदम जीवनलाई अझ महिमित तुल्याउँदै लाने काम गर्दछ यस प्रकारले मैले हात उठाएको नि अहिले म हात उठाउन चाहिँ एक दुईजना जस्तो उद्धार ग्रहण गर्न चाहन्छ हात उठायो भने प्रभुको रगतले आफ्नो पाप धोई माग्यो भनेदेखि प्रभुले एकदम साधन विश्वासको आधार ठुलो काम के गर्नु पैसा रुपियाँ फुल केही पनि चाहिँदैन साधन विश्वासको आधारमा प्रभु येशूले पाउनु भएको रगतद्वारा मलाई पनि पापको क्षमा चाहिन्छ म पापी छु मलाई थाहा छ मेरो बेहोरा भने राम छैन मेरो आपामाकै गर्दै मेरो जात घरानाको बेहोरा भनेदेखि मलाई एकदम छुटकारा चाहिन्छ मलाई साँचो शान्ति आनन्द चाहिन्छ जुन पैसा रुपियाँ अनि पढाइ ठुलो कोष सब प्रकारको कुरा संसारको प्रबन्धमा त्यो पाइँदैन त्यस्तो खालको आनन्द शान्ति मलाई चाहिन्छ मरे भने स्वर्ग जान्छु भन्ने निश्चयता चाहिन्छ यस कुरा प्रबन्ध यीशु क्रिस्तको रगतमा छ भने त्यो रगतले म पाप धोइ माग्छु भनेर कसरी विश्वास गर्न चाहेर आएको छ भने उसले आज नै उद्धार पाइहाल्दछ यसले गर्दाखेरि प्रभु येशूले अब शैतान पापलाई त्यो प्रकारले निष्क्रिय गराए मात्र होइन शैतान छ जसले मान्छेलाई के गर्छ अरे अधीनतामा राख्दछ शैतानले चाहिँ त्यो भूतले चाहिँ त्यसले चाहिँ मान्छेलाई आफ्नो जन्जिरभित्र प्रिजनभित्र राख्ने काम गर्छ उसको अराइमा मान्छेले चल्नु पर्दछ शैतानले चाहिँ हामी घिसाएर र पापपूर्ण जीवन जिउनु लगाएर उकासेर ऊ पनि नरकीय हो नरकमा जाने हो अनि उसलाई पछ्याउने मान्छे उसको आज्ञा मान्ने मान्छेलाई पनि नरकमा लाने काम गर्छ तर प्रभु येशूले त्यही मृत्युद्वारा उसको शरीरद्वारा मृत्यु गाडाद्वारा बौल उठाएकोद्वारा उसले शैतानलाई पनि के गर्दै पराजित गर्दै अब हामीसँग शैतानसँग कुनै पनि लडाइँ गर्ने काम परेन जसै विश्वास गर्यौँ प्रभुको रगतले पाप धोयो शैतानको बन्धनदेखि हामी छुटकारा पायौँ भूतको दाबदाबी हामीलाई अब रहेन स्वतन्त्र कस्तो स्वतन्त्र अनन्त एकदमै स्वतन्त्र हो यो क्रिस्चियन जीवन क्रिस्चियन हुनु भन्ने खालको कुरा होइन यो त सत्यता हो अनि प्रभु यसमा यो प्रबन्ध छ जुन कुरा चाहिँ हामीले अघि इब्रानी 2:14 पढे पढ्नुहोस् त भाइ 2:14 इब्रानी सबले सुन्ने गरे जोसँग इब्रानी 2:14 संसारका मान्छे जाति चाहिँ शरीर मासु र रगत हामी मासु र रगतले बनिएका छौँ यसै कारण यो मासु र रगतको सहभागी भएको खण्डमा आफैले पनि यो शरीरमा ऊ पनि शरीरमै आउनुभयो अनि उसले कुनै बाहिरको तत्त्व बाहिरको ताकतहरू सामुदा प्रकट गरेन ऊ शरीरमै आएर शैतान र पापलाई नाश गरेर खारिज गरेर पराजित गर्नु लागि शरीरबाट उहाँले चाहिँ एकदमै नाश गर्ने काम गर्नु पर्दो शरीरमा आइकन मृत्युद्वारा मृत्युको सामर्थ्य भएको मृत्युको अवसर अधिकारी भएकोलाई शैतानलाई नष्ट गर्ने थियो अब प्रभु येशूमा विश्वास गर्ने मान्छेलाई एकदमै शैतानको केही दाबदाबी चलेन मेरो स्कुलमा नानीहरू कोही कोही केटीहरू त सुँगुर जस्तो भुवा गर्दै हिँड्ने खालको आउँछ त्यो प्रोजेस गरेको टेबलले क्या सबजना त नानी त उफ्रेर भागेर डेस्कमाथि चढाएर
एकदम अत्तालेर कार्य थियो। अरे यो सानो कुरा कस्तो तमासा। त्यसले गर्दा एक दिन त मेरो क्लासमा थियो त पढाउँदै गर्दाखेरि त एकदमै त्यो त चल्नु थाल्यो तर आकुनु थाल्यो, त्यसको आँखा रसियो, त्यसले अब त्यहाँ बदमास गर्नु रेडी भएन। एक झ्यापट लगाइदिएँ मैले जातिलो, तर त्यसले भन्यो मेरो चेलीलाई हिर्काइने हो भनेका थिएँ नि। मेरो साथीले भने तपाईँले त्यस्तो नगर्नु पर्यो, जातिवाद कलेज पढिसकेर पनि त्यसले एकदम ठुलो भयो। शैतान त यस्तो प्रकारले विभिन्न प्रकारको रूपमा मान्छेलाई त्रसित तुल्याउनलाई, घृणित तुल्याउन, असहाय तुल्याउन लागि, पीडित तुल्याउन लागि संसारमा मौजुद छ त्यहाँनिर। यसरी नपास्तमाथि उसको एकदम अधिकार छ, तिनीहरूमाथि त्यसले एकदमै चढाइ गर्ने काम गर्छ। तर प्रभुको रगतद्वारा चाहिँ मृत्यु कारण बौठेद्वारा शैतानलाई पनि के गरिदिनु, पराजित गरिदिनु भयो र विश्वासीको जीवनमा अब त्यसको कुनै प्रकारको दाबी छैन। त्यो तपाईँ शैतान र पापको बन्धनदेखि छुटकारा चाहनुहुन्छ। यीशु ख्रीष्टले तपाईँको निम्ति प्रेमपूर्वक के गर्नुभएको हो, एकदमै प्राण दिनुभएको। म कलेज पढ्दै गर्दाखेरि म गस्पल ट्र्याक्स बाँड्थेँ क्या, त्यो कुरा पनि भन्यो भाइ जानिदिनु जाला नि। स्टुडेन्ट केटाहरू एकदमै ठुल्ठुलो, एकदमै क्वालिफाइड, एकदमै अनर्स लिने केटाकेटीहरू कलेजमा 7-8 आए, अनर्स स्टुडेन्टहरू। म एउटा कोठामा बसिरहेको थिएँ, म चाहिँ गस्पल ट्र्याक्स बाँड्थेँ, बाइबलको कुरा सुनाउँथेँ। भने तिनीहरूले मोजेस तिमीले बाइबलको कुरा भन्छौ अरे, यस भन, हामी एउटा प्रश्न गर्नु आएको। अनि भन त के छ प्रश्न तिमीहरूको, केटाकेटीहरू आएका थिए तिमीले, त्यो ठुल्ठुलो प्रश्न भयो, अहिले रिटायर पनि भयो तिनीहरू। अनि लभ गर्नु पाप हो कि होइन भनेर सुन्दैछ, विश्वासीले भनेको होइन नि, त्यही अविश्वासीहरू आएर मलाई पढेको केटाकेटी तिनीहरू बोलाइछ क्या साथी साथी थुप्रो कि, तिनीहरू चाहिँ त्यो चाहिँ लाइफ सम्झेको होला नि तिनीहरूले। मेरो सम्झेमा चाहिँ अलिक अप्ठ्यारो लाग्दो रहेछ, यसले कस्तो कुरा हेर्दैछ भनेर हो कि, वा के प्रकारले लभ गर्नु पाप हो कि होइन भनेर प्रश्न गरे। मैले लभ गर्नु पाप होइन, लभ त एकदमै परमेश्वर नै लभ हुनुहुन्छ नि त। परमेश्वर यस्तो खालको प्रेम हुनुहुन्छ जसले चाहिँ प्रेमको प्रतीक यीशु ख्रीष्ट संसारमा पठाइकन हामी मान्छे जातिलाई पापी क्षमा दिनुको लागि, स्वर्ग लाग्नु लागि उसले कृष्ण बलिदान भएर रगत बगाएर पाप भइदिएर उसको सन्तान बनाएर नयाँ जीवन स्वभाव परेर स्वर्ग लाने प्रबन्ध गर्नुभयो। लभ गर्नु पाप हो नि त, लभ त पापै होइन नि। त तिमीले भनेर चाहिँ केटाकेटीको लभ भनेर भने मैले तिमीलाई सोधेँ क्या, कुरा त त्यही थियो। त केटाकेटीको लभ चाहिँ कस्तो हुन्छ भने मैले भने हेर तिनीहरूलाई, अब केटाकेटी भैँचो लभ प्रेमी प्रेमी कति नजिकमा बसेर बातचित गर्दैछ, मान्छेले त राम्रो भन्दैन, समाजले पनि गाउँले पनि घरले पनि मान्दैन। त्यसले गर्दा अब सिधै उज्यालोमा तिनीहरू बातचित गर्नु त मिलेन, यता तिनीहरू अलिक सास सासको समय चाहिन्छ, अँध्यारो अँध्यारो समय चाहिन्छ, ताकि हप्ता टाढो मान्छेले नदेखि दुईजना हिँडेको क्या बात गरेको, त्यो पनि बाटोमा त कोही त आइहाल्छ, चाल पाइहाल्छ। त्यसले त अलिक रुखको पत्राको पछाडि रुख बस्नुपर्छ, त्यो दिनमा पाकतिर हिँड्दैन है, रुखको पत्रातिर बस्छ, मजाले गाउँदिरहेको हुन्छ क्या, मिठो लाग्छ नि तिनीहरूलाई, एकादुरो बात अघाएको जस्तो लाग्छ क्या तिनीहरूलाई, नि मनको मिठो कुराहरू गरेर अघाएको जस्तो लाग्छ होला रुख। मैले भने हेर यो पापले चाहिँ अन्धारोमा त्यो पापले चाहिँ रुखको पोखराको पछाडि पुर्याउँदैछ, ला एक दिन त्यो मिठो त्यो प्रेमिका त सुन्दरी नै, अब बाङ्की परे कि एकदम सुनौ, एकदमै राम्री किन्छ। अर्कोले ट्राई गरेछ यो, त्यो त धेरै नआएको त सुन्यो, अर्कोले ट्राई गरेछ, त्यो कि त नबोला नबोला जस्तो, अनि एकदम उसलाई एभोइड गरेको गरेको जस्तो भन्छ, त्यो केटासँग कहाँनिर एकदम त्यो त बातचित गरेको केटा आयो, अनि त्यसलाई अर्कोलाई साह्रो परेन, अन्त मुस्किल पऱ्यो भने त्यसले छुरी ल्याएर त्यसलाई कमीहरू मारिदिइहाल्यो त, कालिम्पोङमा मारेको थियो नि त्यसरी लभरलाई, अर्कोले ट्राई गर्दाखेरि मार्नेको छ नि हौ बङ्गालीले क्या, नेपाली केटी रहेछ क्या उसको लभर चाहिँ, चिया दोकान बेच्छ प्रभासको छोराले एकदम निकाएर मारिदिने मारिदिने, त्यो अर्कोले प्रेमिकालाई ट्राई गर्न लाग्छ। त्यसो गर्दा लास्ट त्यो लभ चाहिँ अन्धारोमा हिँडायो, रुखको पत्रा पछि पुर्याए, अनि अन्तमा मर्डर गरे, त्यो प्रेम चाहिँ पाप हो बुझ्यो कुरा भएर भन्दाखेरि, मोजेस तिमीले नि वचन दिँदाखेरि एकदमै कसैले वचन सुनेर ग्रहण गरे भने मात्र होइन, तर एकदमै यहाँनिर तिम्रो कुरा सुनिदियो भने पनि एकदम तिमी के गर, एकदमै धन्यको सम्झ, तिमीले आफ्नो सफलता सम्झ ल भनेर गए क्या तिनीहरू। जेनेरेटर ल्याउँछ लगति है, ल्याउँछ एउटा गीत गाउँ, जब तिनीहरूले मलाई भने कोरस गीत गाउँ त, तिनीहरूले मलाई भने
When they said unto me, let us go into the house of the Lord, at the time I was very glad. जब मान्छेले मलाई विश्वास जाउँ परम प्रभुको घरमा जहाँ परमेश्वरको उपस्थिति छ परमेश्वरको शिक्षा छ परमेश्वरको आनन्द छ त्यहाँ जाउँ भन्दा नै म कति औधीरोमा आएँ पङ्क्ति लगाउनु थियो दाउ उसले त परमेश्वर घर बनाउँदा पुरा मात्रै जम्मा गरेका उसको सबैभन्दा ज्ञानी छोराले त्यो सुन्दर न सुन्दर मन्दिर बनाइदियो यरुशलेम मन्दिर बनाइदियो अहिले त्यसैको बिचमा लडाइँ पनि भइरहेको छ पछाडाम हुँदैछ त्यो गीत चाहिँ हामी कतिवटा भरेको कसैको है लास्टमा सकेर हामी एकपल्ट गाइदिन्छौँ तपाईँहरूको लागि यसै कारण केटाकेटीलाई मैले भन्न चाहेको थिएँ लभ चाहिँ गर्नु बुझ्यो अब यो आपा आमा त अब काँचो थियो नि त उनीहरूले झर प्रकारको एकदमै बहिष्कार हुनु पर्यो गाउँघरमा प्रभुलाई पहिला न सुरुमा पाउँदा चिनेकै छन् यो क्रिस्टको शिक्षाका कुराहरू पाप क्षमाको कुराहरू नयाँ धर्म यो त बाहिरको कङ्ग्रेसको भनेर हर प्रकारको कुराहरू बहिष्कार भयो तिनीहरू दुःख भयो तर तिनीहरू एकदम दृढतासँग बसेर तिनीहरूले पछिबाट धेरैले ग्रहण गरेर आज क्रिस्चियन छोराछोरीलाई जन्माएका छन् अनि ती क्रिस्चियन छोराछोरीले चाहिँ अब आपा आमाले जस्तो त्यो पापमा दबिएर त्यो जीवन व्यतीत गर्न तिनीहरूलाई एकदम मिलेन संसारमा तिनीहरू भाषिनु पाएन अनि चोखो चोखो प्रकारले पढेर हुर्केर राम्रो ठुलो पोस्टमा काम कुरा एजुकेसन पाएर अब प्रभुको घरलाई भर्ने काम भइरहेको छ अब फेरि लभ म्यारेज गर्नु झरि गतन्त भुइँमा कहिले चाहिँ उठेर सेवकाई गर्ने यसले गर्दा संसारलाई आशिषित स्वर्गीय तुल्याउन लागेको छ अब कहाँले चाहिँ परमेश्वरले जो डिमान्ड गरेको छ त्योसँग जीवन विशेष गर्ने बिहा चाहिँ होली म्यारेज गर्नुपर्छ मेरो सल्लाह चाहिँ भाइ बहिनीहरूले बिहालो पनि मेरै एकदमै अट्र्याक्टिभ यङ पिपलहरू पनि मेरै अट्र्याक्टिभ एकदम सुन्दर देखा परिरहेका छन् उज्यालो राम्रा छन् बढेका छन् अनि आप्पा आमाले राम्रो प्रकारले हुर्काएका छन् परमेश्वरको आशिषमा एकदम खाइलाग्दा छन् पनि त यु हेभ टु डिसाइड इन युर हार्ट आफै निर्णय लिनुपर्छ वी मस्ट हेभ अ होली म्यारेज हामीले चाहिँ होली म्यारेज भन्नु मण्डलीमा भन्नु जिम्मेवारलाई ठुला दाजु दिदीलाई प्लिज माई टाइम आई वन्ट टु गेट म्यारिड If you kindly find a life partner for me, then I am ready to have that type of marriage. Malai, kyo prakata diva ko pramundu. Apa amalai, gaun elai, ata manjiri ka jimwar ala banera, holy marriage. So yes, sale, hansiwa gandhi ki chai, tela kutnu cha time lapsa, ani uste phiri chwara chwara samna no, nila na kiri. Yes, to unza ni. Yes, to ama babu, त्यस्तै छोरा चाहिँ हुन्छ त्यसले गर्दाखेरि चाहिँ अहिलेको युथकामा छोराछोरी जवानहरूलाई बटुलेको चाहिँ मेन शिक्षा चाहिँ यो पनि हो एउटा उधार पाउनुपर्छ नेक्स्ट चाहिँ अब उमेर आएर चाहिँ होली म्यारेज गर्नुपर्छ मन्दिरलाई अलिअलि भए पनि खानापिना खुवाएर खसी मासु खुवाएर हुन्छ मासु खुवाएर हुन्छ आलुदम खुवाएर हुन्छ त्यहाँदेखि होली म्यारेज गरेर परमेश्वर हाम्रो जीवन दाम्पत्य जीवनबाट महिमा दिनुपर्छ परमेश्वरको त्यहाँ हामी भनेर संसारलाई हामीले एकदम आश्रित सुरक्षित रमाइलो मनोरम हामीले बनाउने कोसिस गर्नुपर्छ भाइ बहिनीलाई सन्देशै त्यो छ यसले गर्दाखेरि प्रभु येशुले आज शैतानलाई पनि के गर्दछ अरे पराजित गर्दछ पढ्नुहोस् भाइ एकपल्ट 2:14 इब्रानी 2:14 शैतान मृत्युको अधिकारलाई पनि पराजित गरे छोराछोरीहरू मासु र रगतको भागीदार भएको हुनाले आफैले पनि यी शरीरमै आउनुभयो येशू ख्रीष्ट त्यहाँदेखि मृत्युद्वारा उसले क्रुसको मृत्युद्वारा क्रुसमा मरेर मृत्युको सामत भएका अधिकारी अफसर विश्वासीको पापको दावा दाबी छैन उसले नराम बोली गर्न सक्दैन नराम्रो खानपिन गर्न सक्दैन नराम्रो व्यवहार गर्न सक्दैन कोही बेला प्रकट हुन्छ तर प्रभुको रगतले धोइदिन्छ जब नम्रतासम्म मानिँदाखेरि अनि शैतानको चलायमा चलाएन शैतानिक बेहोरामानी अब परमेश्वरको रूपले देखाउँदैन कति ठुलो एकदम उद्धार यो यत्रो ठुलो उदार मुक्ति पापी क्षमा
अनि नयाँ जीवन स्वर्गीय उच्च स्तरीय जीवन अनि परमेश्वरको जीवन महिमी जीवन परमेश्वरसँगको सम्पर्क राख्ने जीवन मरेपछि मर्नुभन्दा अगाडि नै स्वर्ग जाने यस्तो ठुलो उद्धारलाई नेग्लेक्ट गर्नु हुँदैन. इब्रानी दुईको तिनले भन्छ कति भन्छ इफ यु नेग्लेक्ट सो ग्रेट सल्वेसन हाउ क्यान यु स्केप. कसरी उम गर्न सक्छ तपाईँले त्यो बिजोगको दिनमा त्यो क्रोधको दिनमा त्यो दण्डको दिनमा तपाईँ कसरी उम्कन्छ. आज परमेश्वरले प्रेमपूर्वक आह्वान गरिरहेका छन् जवान छोराछोरीलाई जतिजनाले प्रभुले गरेका छन् हाम्रा परिवार र छर छिमेकीहरू आज येशू ख्रीष्टको रगतले आफ्नो पापहरू धोइ माग्नुपर्छ. ठुलो उद्धार महान उद्धार अनन्त उद्धार शान्ति आनन्द स्वभावमा परिवर्तन चेहरामा उज्जवलता अनि एकदम सुन्दर स्वर्गीय स्वभाव व्यवहार मरेपछि त्यो मर्नुभन्दा अघि नै स्वर्ग जाने निश्चयताको कुराहरू. यति ठुलो उद्धारलाई नेग्लेक्ट गर्नु हुँदैन. पढ्नुहोस् त इङ्ग्लिसमा How shall we escape? इब्रानी 2:3 मा how shall we हामी कसरी उम गर्न सक्छौ if we neglect so great salvation. यो उद्धार जो छ साधारण होइन. यो त क्रिस्चियन भन्ने कुरा होइन. क्रिस्चियन त हुन्छ त तपाईँले जिन्दगीमा सबभन्दा उत्तम दामी चिज पाउनु भएको. यसै कारणले एउटा मान्छेले गीत बनाएछ नि संसारमा मैले नि हिरा मोती मान्छेले कसैले हिरा पाए संसारमा आएर कसैले मोती पाए कसैले घर बिल्डिङ पाए कसैले गाडी घोडा पाए कसैले ठुलो पोस्टहरू पाए कसैले पैसा रुपियाँ पाए तर मैले ख्रिस्टलाई पाएँ कम्ती दामी कुरा त्यो पनि गीत गाइदिनु. एमेजर बजाइदिनु त एकदमै सारा भिभो बाँड्छु भयो. अब मात्र भिभो चाहिँ संसारको सुन्दरता सबै प्रकारको कुराहरू चाहिँ बाँडिदिन्छ कि अनि कसैले हिरामती पाएँ कसैले एजुकेसन पाएँ कसैले सम्पत्ति पाएँ कसैले के पाएँ त मैले त त्यसलाई पाएँ भनेर उसले यो त साधन कुरा होइन. इट इज फ्री गिफ्ट. परमेश्वरले स्वतन्त्र एउटा भेटीको रूपमा उपहारको रूपमा तपाईँ हामीलाई दिइरहेका छन् भने हामी एकदम झम्झेर गरेर दुई हातले विथ थ्याङ्क्स एकदम रिसिभ गर्नु सक्नुपर्छ. ए मेजरमा आइपुग्यो. परमेश्वरले घमाइलो न्यानो वातावरण सिलङ त महा जाडोको जग्गा सुन्दर जग्गा हुन्डी चल्ने जग्गा हामी चर्च गए असलाबाट स्वीकार गर्नु लागि हामी त न्यानो वातावरण भइसकेको छ आम लागेको कि अन्त स्या यस्तो दामी प्रकारले त्यहाँको सुन्दरताको वर्णन त गरि नसक्नु छ नि त. सिलङ त त्यस्तो रहेछ जाडामा हावा चल्छ भने त्यो यस्तो सेट त प्या ठुलो गरौँ बस्छ त्यो बनाएको
सेवासको एनाउन्समेन्ट नै भयो, अब खाना खानुपर्छ, कहाँ खाने भनेर भने हावा चल्न थाल्यो। भरदेखि त्यो आउँदैछ वर्षा पनि मिल्न जाँदैन। सेवा सक्नुभन्दा अघि गरेर त मार्ने थियो, सेवा पनि सक्यो, वर्षा दिन्छ उसैले पर्छ, मान्छे चढेर पर्नु पनि पर्दैन। परमेश्वरले हामीलाई उसको उपस्थिति दिएर सुन्दर प्रकारले न्यानो वातावरण दिएर सेवा गर्ने सौभाग्य। हामी मात्र होइन नि त, हाम्रो परमेश्वर जीवित र सत्य भए खण्डमा हाम्रो साथसाथमा सेवा गर्न अघि अघि जाने काम गर्छ। यो राइसियसनेस गो बिफोर यु एन्ड द गड्स ग्लोरी विल बी फलोइङ यु। तिमीहरूको अघि परमेश्वरले तिमीहरूको धन तारा पठाउँछ जो सुरक्षित हुनुहुन्छ, अनि हाम्रो पछि चाहिँ उसको महिमाले हामीलाई साथ दिँदै आएको हुन्छ, महिमित हुन्छ यो। त्यस हामीले यो कुरा एक्लैले सेवा गरेर भन्नु हुँदैन, त्यत्रो मान्छेलाई अधीनमा लगाएर डन्डा बनाउनु हुँदैन नि। परमेश्वरको आत्माले कदर गरेर कन्ट्रोल गरेर राखेको पनि हुनुपर्छ, रमाइलो बनाएको हुनुपर्छ, बनाउँछन् यसै कारण यो कुरोलाई ग्रहण गर्नुपर्छ। बुझ्यो? दोजो अलरेडी इफ यु गिभ द अल्टर द यु टु रेज अप युर ह्यान्ड्स फर आस्किङ द लोर्ड टु वास युर सिन्स बाई द ब्लड हि सेड अन द क्रस अफ कल्वरी। यसो कस्तो पहाडको कल्वरीको क्रुसको रगतले आफ्नो जन्मैदेखिको पापलाई प्रेरणा हामीलाई पाप कस्तो छ हामीलाई थाहा छ, जसमा साँचो शान्ति आनन्द छैन, मरेर स्वर्ग जान्छ भन्ने यस्तो थाहा छैन, हारको जीवन छ। यस पापलाई यी शुक्रले सम्पूर्ण प्रकारले के गरिन्छ, शुद्ध पार्छ। पहिला यो नै एकको साथ लास्ट पहिला यो नै एकको साथ तोडसँग सबले सुन्ने गरी यो चाहिँ अन्तिम उद्धार बनेको लागि कहाँ उद्धार बनेको अलिकति छोडिहाले मान्छे अन्धारो भइगयो त संसार त पापमा अन्धेर, तपाईँको पाप कसले पठाउँछ, तपाईँको पाप क्षमाउनुपर्छ, कसले साँचो शान्ति प्रबन्ध छ, स्वर्ग जाने कसले भन्नु सक्छ, छोपुवा किचान गरेर भन्नु कोही पनि छैन संसारमा मान्छे। तर यो ज्योतिमा जब यो बत्ती आयो उज्यालोलाई सबैलाई देख्ने भयो, र यो ज्योतिको सन्तान र वचनको उज्यालोमा हाम्रो पाप चाल पायो नि त हामीले, अनि पाप देखाएर परमेश्वरले बदनाम गर्न चाहेको होइन, धुने प्रबन्ध उसको रगत गर्नुभएको छ। त्यस रगतमा आफ्नो पाप धुमाउँदा हामी स्वच्छ, हिउँ जस्तो उज्यालो स्वच्छ हामी बन्छ, त्यो पनि छ नपढौँ, त्यति मात्र उदाहरणको बच्चा। अब विश्वासको निम्ति चाहिँ सेवकाई चाहिँ के हो भनेर भन्दाखेरि परमेश्वरको वचनले भन्छ, यु ह्याभ टु अफर योर बडिज एज द लिभिङ सेक्रिफाइस टु द लॉर्ड। तिमीले आफ्नो शरीरलाई जिउँदो बलिदान चाहिँ दिनुपर्छ। फेरि रोमी बाह्रको एकलाई पढिदिनुहोस् त, रोमी बाह्रको एक। यसकारण भाइहरू सबले भन्नुहोस्, यसकारण आफ्ना शरीरहरूलाई तिमीहरूले पवित्र अनि परमेश्वरलाई मन पर्ने बलिदान जिउँदो बलिदानको रूपमा चढाइदियो। यही तिनीहरूको ग्रहण योग्य सेवा हो। सेवा भन्दाखेरि चाहिँ वचन दिनु, गीत गाउनु, प्रचार गर्नु, सेवाघर बनाउनु, खास चाहिँ परमेश्वर चाहिँ हाम्रो यो शरीरलाई जिउँदो बलिदान गर, द्याट इज द मेन सेवकाय, द्याट इज द उचित रिजनेबल सेवकाय, त्यो चाहिँ खास परमेश्वरले माग्छ। यस कारण हाम्रो शरीर यो शरीरले त पाप उब्जाइ बस्छ नि त, फेरि यसले त बेहोरा देखाइ बस्छ नि त, शरीरमा त क्या बेहोरा देखाइ बस्छ एकदम पवित्र प्रकारले। त्यसै कारण यो शरीरलाई चाहिँ हामीले बस्न राख्नुपर्छ। यसै कारण पाउलको मेन सेवा चाहिँ वाल हि वाज सर्भिङ द लर्ड हिज बडी वाज ट्रबलिङ हिम, हिज फ्लेस एन्ड ब्लड वाज ट्रबलिङ हिम। उसको शरीरले मासु र रगतलाई दुःख दिन्थ्यो, के इज्जत आदर पैसा रुपियाँ हर प्रकारको यो सेवकाईको सम्बन्धमा उसले प्रशंसाहरू सब प्रकारको रूप खोजिबस्छ। अन्त उसले आफ्नो शरीरलाई मुक्ता लाउँछु भन्दै क्या पहिलाको नौको 27 हुन्छ, पढ्नुहोस् त। यो सेवकाई चाहिँ त्यो हो नि त, इन अर्डर टु गिभ रिजनेबल सर्भिस टु द लर्ड यु हेभ टु अपर योर बडी एज अ लिभिङ सेक्रिफाइस, एन्ड विथ द्याट यु हेभ टु
ब्लो टु योर ओन बडी यो शरीरले त दुःख दिने यसलाई चाहिँ हिर्काउनुपर्छ राम्रै हिर्काउनु होइन आत्माको द्वारा यसलाई के गर्नुपर्छ मार्नु सक्नुपर्छ शरीर तत्व मेरो शरीरलाई मुक्त लाउँछु र बसमा ल्याउँछु नत्र त अरूलाई प्रचार गरेर गीत गाएर सेवा गरेर वचन दिएर अरूलाई कुनै हिसाबले प्रचार गरेर कुनै हिसाबले म आफै चाहिँ बेकममा ठरिनेछु वचन त दियो तर आफै चाहिँ शरीरमा छ भने शरीरको इज्जत आफूको खोजिबस्छ नि त त्यसै कारण एउटा भाइले प्रभुलाई ग्रहण गर्दाखेरि त्यसले ठुलो अवसर भएको छ त्यसले राल सिंह त्यो बदमास केटा थियो नि त जगदीश पनि त्यो कुकुर कराती खेल्ने केटा पछि डब्लुबिसिएस पास गरेर ठुलो अवसर भएको छ अहिले तिनलाई प्रभुलाई वचन सुनाउँदा हाँस्थ्यो क्या ठिसी गर्ने र जब त्यसको टाइम आयो परमेश्वरसँग बोल्यो उसले पाप चाल पायो र पश्चाताप गऱ्यो तिन दिन लाग्यो र तिन दिन लागेर पश्चाताप गर्दाखेरि राल सिंह गरेर आफ्नो त्यो भूत चुटिना मानिलिएको नि परमेश्वर आफूलाई कस्तो घिन्ला भइरहेको छ जस्तै अनि ऊ दैलो पुनेर प्रस्ताव गरेको तिन दिन लाग्यो अनि ऐनाको सामने उभिएर उसले है तँलाई आदर चाहिन्छ तँलाई त आदर त यसो लोभारेको कि तर नलोभाएर त उल्टो लोभारेको तँलाई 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 आदर चाहिन्छ कि यस्तो तँलाई आदर क्या भएर उल्टो लोभारेको यो शरीर त त्यस्तो नि यो सेवकै गर्दा गर्दै यसले आदर खोज्छ यसले सम्मान खोज्छ प्रशंसा खोज्छ यसले सब प्रकार मान मनित खोज्छ यसलाई कसैले केही नराम्रो भन्नु हुँदैन मन दुखाउँछ अझ विश्वासीलाई त ढुङ्गाले गर्न फुल्ने हिँड्न लाग्नु दुख्छ त्यस्तो हुन्छ नि त यो त साह्रो छ त सो पाउल युज टु बिट हिज ओन बडी बाई हिज फिस्ट उसले मुक्ता लगाउँछ राम्रो मुक्ता लगाएर आफ्नो धर्मले आफूलाई कन्ट्रोलमा ल्याउने काम गर्छ यस्तो खोज लाग्नु थियो त्यसले त यीशु ख्रीष्ट कस्तो दुःख गरेर त्यहाँ 33.5 वर्ष मुमेन्टमा रगत पछे भएर कुनै प्रकारको रियाक्सन नजनाइकन रिस घर छोरा कुनै प्रकार गाली नदिइकन हाँसी हाँसी आउने त्यो चोखो पवित्र पाठ्यक्रम पनि भएर मरिदिए रगत पकाए त्यसरी बचाएको छ स्वर्ग छोडाएर पृथ्वीमा अचम्भमा राम्रो काम गर्दा गरे थप्पड लगाएको थिए दारी लुचिदिए ठुकिदिए काँडा कोरा हिर्काए काँटीले ठोकिदिए काँडाको मुकुट लगाइदिए खुट्टामा काँटी ठोकिदिए छ घन्टा झुन्डाइदिए तर परमेश्वरको योजना पुरा गर्नको लागि उनी शरीरमा आइकन के गरिदिए हाँसी हाँसी हाम्रो पनि बलिदान गरिदिए नि त यसले गर्दाखेरि चाहिँ अब हामीले त्यो प्रभुलाई पछ्याउनु पर्छ जसले शरीरलाई परमेश्वरको ग्रहण योग्य के गरेर एकदम बलिदान चढाउने काम गरे यसले गर्दाखेरि यहाँनिर भन्छ कति हुन्छ भने इब्रानी 10:3-5 पढ्नुहोस् त पहिला त बोका बहर भेडा पाटाको चराको परेवाको रगतले पापको प्रायश्चित काम गर्थ्यो र त्यसले मान्छेलाई सिद्ध तुल्याउन सकेन स्वभावमा परिवर्तन लिनु सकेन स्वर्गीय जीवन प्रदान गर्न सकेन यसो त प्रभु पिता तपाईँले मलाई चाहिँ एउटा शरीर दिनुभयो जो चाहिँ तपाईँको ग्रहण योग्य तपाईँको इच्छा पुरा गर्नु लागि म के गरेको हुँ संसारमा आएको तिनदेखि पढ्नुहोस् त तर ती बलिदानहरूद्वारा ती पशु पंक्षीको बलिदानहरूद्वारा हरेक वर्ष पापहरूको सम्झना हुन्छ त्यो महाजनले वर्षमा एकपल्ट बलिदानको रगत चढाउँछ तर मान्छेको मन मस्तिष्क विवेकबाट पाप चाहिँ हटाउन सक्दैन सम्झना भइबस्छ त्यहाँदेखि किनकि बोकाहरूको रगतले पापहरू हरण गर्न असम्भव भयो त्यहाँदेखि यसै कारण संसारमा आउनु हुँदा प्रवेश संसारमा आउनु हुँदा उहाँले भन्नुहुन्छ तपाईँले बलि र भेटी चढाउनु भएन चाहनु भएन बलि र त्यो पाटा र बोका पाटा र बोहरको रगतले चाहिँ प्रायश्चित भएन नि त मान्छेको पाप क्षमा भएन क्षमाको अनुभव विवेकै शुद्ध भएन त्यस गर्दा परमेश्वरलाई चाहिँ मान्छेकै शरीरमा परमेश्वरकै शरीर रगत बगाउनुलाई तयारी गरेर पठाउनु भयो यीशु ख्रीष्ट त्यसको लागि 2018 अगाडि आउनु भएको त्योभन्दा अघि चाहिँ भविष्यवक्ता र त्यो व्यवस्थाको कुरा
तर मान्छेलाई आज इजरायलको थिए त्यति बेला परमेश्वर, आजको दिन हामी अन्य जाति विभिन्न जाति भाषा संसारको छोडछोसम्म रहनेको लागि सबको निम्ति यीशु ख्रीष्टले अब हामीलाई एउटा घरना स्वर्गीय घरमा बाँधेर स्वर्गीय जीवन प्रदान गर्नु लागि उसले शरीर लिएर आएर बलिदान दिनुभयो। त्यहाँदेखि मलाई शरीर दिनुभयो, त्यहाँदेखि पवित्र पुस्तकमा मेरो विषयमा भविष्यवाणीमा लेखेको छ, तपाईँको इच्छा पुरा गर्नलाई हे परमेश्वर। हिजो हामी पढ्थ्यौँ मत्ती 7:21-22 नपढ्नु त्यसलाई, ढिलो हुन्छ। सबैजना जसले मलाई हे प्रभु भन्छ स्वर्गको राज्यको भाग्य बन्दैन। तिनीहरूमा त जसले परमेश्वरको इच्छा लागेको छ पुरा गर्छ। परमेश्वर त परमेश्वरको इच्छा पुरा गर्न आएको हुँ, यस कारण आइ एम भेरी स्माइलिङली हाँसी हाँसी म मेरो प्राण दिन्छु। प्रार्थना गर्दा निकै साह्रो परेको थियो नि, तब ऊ चाहिँ के को लागि परमेश्वर पठाउनु भएको, अचम्म काम गर्नु, अन्धालाई आँखा दिनु, लङ्गडा खोएर मरेकोलाई जिरो, कोरीलाई सुझ पार्नु, भूत बगाउनलाई आएको होला थोरै, त्यसको लागि होइन। ऊ आउँदा त्यो त साइड वर्क मात्रै हो, ऊ त बलिदान हुनु लागेका र प्रभुलाई घोडाटेको प्रार्थना, प्रभु तपाईँको इच्छा भयो भनेदेखि यो कसो रहेछ हटाउँछ कस्तो होला, अर्कै तरिका अप्नाउ होइन, एकदम काम गर जस ठिकै थियो। परमेश्वर बोले, परमेश्वरको इच्छा छ शरीरमा बलि हुनको लागि, रगत बगाउनको लागि। यसै कारण उसले भन्दैछ म चाहिँ यो शरीरमा तपाईँको इच्छा पुरा गर्नु लागि तपाईँले मलाई यो बडी दिनुभएको शरीर दिनुभएको छ भनेर उसले आइकन बलिदान गरे। अनि 14 पत्ता पढिदिनुहोस् त, किनकि एउटै बलिदानद्वारा उहाँले पवित्र पारिएकाहरूलाई जतिजनाले यीशु ग्रहमा पवित्रतालाई त्यो शुद्धतालाई ग्रहण गरे तिनीहरूलाई सधैँको निम्ति सिद्ध पार्नु भएको छ। व्यवस्था र पुजारी लेबीहरूले चाहिँ इब्रानी 7:11 सिद्ध पार्नु सकेन, त्यसले गर्दा हुँदै परमेश्वरले यीशु ख्रीष्टलाई पठाइकन उसलाई विश्वास गरेर पवित्रतामा आएकालाई एकै खेपमा सिद्ध तुल्याउने परमेश्वरले काम गर्नु भयो। यसै कारणले गर्दाखेरि यीशु ख्रीष्ट ल्याएको शरीर चाहिँ कृष्ण बलि हुन मर्नको लागि ल्याउनु भएको थियो। र हिजो हामीले प्रार्थनामा हामी हेरिरहेका थियौँ, अब हाम्रो सेवा चाहिँ के, त्यति बेलाको मान्छेले भन्यो त प्रभुलाई, मलाई प्रभु प्रभु भन्ने स्वर्गको राज्यको भागीदारी हुँदैन। त्यति बेला तिनीहरू प्रभु तपाईँको नाममा त वचन दिएको त हेर्छ, गीत गाएको त अन्त स्पेसल मिटिङ गरेको त स्वागत गराएको त भातुन पकाएर खसी सुँगुर काटेर खाएको त हामीले, अनि हामीले अचम्म काम गरेर त भूत भगाएको त हेपु कर्म गरेर म चिन्दिनँ तिमीलाई, मेरो पिताको इच्छालाई पुरा गर्नलाई मात्रै म कदर गर्छु भनेर त प्रभुले मत्ती 7:21-22 भन्नुभएको। यसो तपाईँ हाम्रो शरीर चाहिँ के को लाग्यो, त्यसबाट चाहिँ परमेश्वरलाई महिमा दिनुपर्छ। पहिला कुरिन्थी 6:20 भन्छ, पढिदिनुहोस् त्यस कुरालाई, पहिला कुरिन्थी 6:20 भन्छ परमेश्वरको महिमा गर्नुपर्छ ल। अब हामीले त मर्नु पर्दैन नि, रगत बगाउनु पर्दैन, सास काटेर फ्याँकिहाल्ने कुरा चाहिँ आएन, तर यो शरीरको काम चोर ढाँट झुट विरोध फुट अधर्म सब प्रकारको व्यविचार सब प्रकारको एकदमै नराम्रो प्रकारको बोलीचार र विरोधको कुराहरूमा चाहिँ काट्दै छिल्दै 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 हामी शरीर मात्रै रहनु, आत्मिकी भएर चाहिँ यो मरणा शरीरमा यीशुको ज्योति परमेश्वरको प्रतापलाई प्रकट गर्न सक्नुपर्छ, ताकि हामी बोल्दा मान्छेले परमेश्वर बोलेको जस्तो चाल पाउँछ, थाहा गर्न सक्छ। सबै पछि भन्छ किनकि तिनीहरू भन्नुहोस् त रगतको दाम तिरेर किनेका हो, यस कारण पहिला सुरु आफ्नो शरीरबाट आफ्नो आत्मामा त्यसको बाद आफ्नो आत्माद्वारा परमेश्वरको महिमा गर। खर्च के रहेछ शरीरको आत्मा बुझ्दैन, शरीरको आत्मा पहिला शरीर हो नि त, वी आर इन द फ्लेस एन्ड ब्लड इन दिस वर्ल्ड, अनि यो शरीर जो छ यसबाट चाहिँ यसलाई परमेश्वरले क्याप्चर गर्न चाहन्छ नि त, अनि यसबाट परमेश्वरले महिमा लिन चाहन्छ। आत्माले मात्रै हुन्छ ढुकै सेवाका त हुन्थ्यो कि, तर यो शरीरले प्रवेशलाई प्रकट गर्न उसको महिमा प्रकट गर्न उसको बोली बोल्नु उसको व्यवहार देखाउनु एटिकेट र म्यानरहरू सुशीलता सुशील स्वभावहरू प्रकट गर्न दिँदैन यो शरीरले चाहिँ, यसको शरीरलाई चाहिँ प्रभुको वशमा ल्याएर यो शरीरबाट त्यसको आत्माबाट
परमेश्वरलाई के गर्नुपर्छ, महिमा हामीले के गर्नु पर्यो, दिन सक्नु पर्दछ। यसै कारणले गर्दाखेरि हामी चाहिँ शारीरिक कुराको लागि चाहिँ मर्नुपर्छ, उसमा झुन्डेर मरेर काटेर सास जाने प्रकारले जिउँदैछ, तर यो शरीरलाई चाहिँ काम गर्नु नदिएर चाहिँ हामीले चाहिँ यसलाई शरीरका बेहोरा पानीहरूलाई जुन चाहिँ शारीरिक छन् अनात्मिक छन् अनि यसलाई चाहिँ हामी के गर्नुपर्छ, काट्दै फ्याँक्दै गर्नुपर्दछ। यसै कारणले गर्दाखेरि यो शरीर मरेपछि चाहिँ त्यसलाई मार्ने अभ्यास गरेपछि परमेश्वरको मनको त्यो चाल चलेर चाहिँ अब वचन देऊ त बडा मिठो हुन्छ, वचन गीत गाऊ त गीत पनि मिठो हुन्छ, तपाईँ त्यसो हिँड्नुहोस् त मान्छे हाँस्छ तपाईँहरू, किन तपाईँको चेहरा उज्यालो देखेर नै मसँग हाँसेको जस्तो लागेर मान्छे हाँस्छ। मैले प्रोग्राम पाएपछि बाटोमा हिँड्दै बजारतिर मान्छे हाँस्थ्यो क्या, तिनीहरूसँग म हाँसेको छैन, हाँसेको जस्तो लाग्दो रहेछ, अनि हाँस्छु क्या तिनीहरू कि, अरे परमेश्वरले चाहेको यो कुरा चाहिँ दुसरा कुरन्ती चार अध्यायमा भन्छ, पढ्नुहोस् न दुसरा कुरन्ती चार अध्याय, दुसरा कुरन्ती चार अध्यायको सात पदलाई पढ्नुहोस् त पहिला सुरु। तर सामर्थ्यको उत्तमता चाहिँ, अब सबले भन्नु सामर्थ्यको उत्तमता चाहिँ हामीबाटको होइन, हाम्रो आफ्नो तर्फबाट होइन, परमेश्वर पार्टी बाटोको होस् भनेर माटोमा भाँडा भन्नु माटोको भाँडा हो, हामीसित यो धन चाहिँ नि जो यीशु ख्रीष्ट हुनुहुन्छ, हाम्रो यो माटोको शरीर हो नि, एक दिन मर्छ यो माटोमा जान्छ नि त, सबले गोबर शरीरको माटो फ्याँकिन्छ अनि मरेर माटो फाँदेर एकदम गाडिन्छ, त्यस प्रकार यो माटो हो नि त, यसो यो धन चाहिँ जो यीशु ख्रीष्टलाई ग्रहण गरेका छौँ उसको बास हाम्रो हृदयमा भएको छ, त्यसले गर्दाखेरि उसको बासको कारणले गर्दाखेरि चाहिँ हामीले अब शक्तिको उत्तमताको प्रदर्शनी हामी दिन सक्छौँ। भरभर मान्छे नराम्रो चुपचाप सुन्छ, हामी कसैले हामीलाई अन्डरस्ट्यान्डिङ के जस्तो पनि लाग्दैन, घरमा च्याङ च्याङ गर्दा पनि के जस्तो पनि लाग्दैन, अस्ति दिदीलाई प्रौढी उठाउनु भयो सिलङमा, यसको लागि म गएको थिएँ, जाँदाखेरि उसको लोभले चाहिँ एकदम पठाउने रहेछ, डबल टेन्सन खाने खालको मान्छे, भाइ म त गुन्डा नि हो गुन्डा भन्यो क्या, अन्त त्यो मान्छेको त अन्त कोही कोही बेला बोली पनि त्यस्तै स्वास्थ्य नै च्याङच्याङ विश्वास हिँड्यो जिम्माहरू ए च्याङच्याङ च्याङ गर्छ, स्वास्थ्य चाहिँ खासी रहेछ प्रभुलाई राम्रो प्रकारले पाएको, अनि उसले गाली गर्दा एकदम च्याङच्याङ गर्छ खोसा मेरो यस्तै चाहिँ गीत गाउँदैछ उसलाई के भन्नु होला भन्नु भएको त्यो अनुहार त्यो उता च्याङच्याङ गर्छ अनि उसले गाडी यस्तै छ लोग्ने चाहिँ हाँस्दो रहेछ क्या, त्यसरी हुने घरमा तपाईँलाई च्याङच्याङ गर्दैन जो शारीरिक छ, तपाईँको घरको परिवार सबैजना बाँचेका हुँदैनन्, राम्रो प्रभुमा बढेका हुँदैनन्, त्यस्तोले शरीर शैतानले त्यसमा प्रवेश गरेर तपाईँको आत्मिक जीवनलाई पतन गर्नलाई तपाईँलाई सेवामा जानको निम्ति स्वतन्त्रता नदिनु लागि तपाईँलाई निराश तुल्नु लागि तपाईँलाई एकदम प्रभुदेखि टाढो गर्नु लागि नराम्रोको बेहोरा बानी पुगेर तपाईँको घरमा हुन्छ, तपाईँको शत्रु पहिला जो तपाईँको शरीर हो, तपाईँको शत्रु सेकेन्ड हो तपाईँको घरको मान्छे, छोडेको तपाईँको मण्डलीको मान्छे, राम्रो त आशा गर्नु हुँदैन मान्छेबाट, सबैजनाले प्रभुलाई राम्रो ग्रहण गरेर शरीरलाई कन्ट्रोल गरेकोमा शैतानको पात्र भएर हिँडिरहेका हुन्छन् अनि विश्वासीहरूलाई राम्रो जन्मेसी पनि गर्न सक्दैन, हर प्रकारको कुराहरू दोष आरोप लगाउने कुरा रहेछ, तर परमेश्वरको आत्मिकी मान्छेले त्यो सब प्रकारको दुर्व्यवहार घरमा परिवारमा लोग्ने स्वास्थ्य साथी लोग्नलाई जुन प्रकारको मनमा व्यवहार गर्छ ती तर चुपचाप छ नि, मान्छेले बदनाम गर्दा झुटा दोष लाउँदा हर प्रकारको विरोधमा कुरा गर्दा केही जस्तो नमानेर त्यसलाई सहने त्यो शक्तिको सामर्थ उत्तमता चाहिँ हाम्रो आफ्नोबाट होइन नि त, आपामा कोबाट जानु त जवाब लाग्ने लडाइँ गर्ने झगड्ने खालका सफाइ दिने खालका ज एक इँटाको जवाब ढुङ्गाले दिने खालका हाम्रो बेहोरा बानी हो, त यीशु ख्रीष्ट जब बुधाको दिनमा हाम्रो हृदयमा बास बस्यो अब ऊ त सहने हो नि त, काँटीले ठोकिरहेछ हेरिरहेछ थुकिरहेछ दिइरहेछ अनि थप्पड लगाएर त दाजु मिचेर दिइरहेछ अनुहार नै अनि एकदम भालो नि भन्छ काँडा मुर्दैछ चुपचाप छु त, परमेश्वरले उसलाई त्यो शरीर दिएर पठाउनु भएको थियो, हाँसी हाँसिकन सब सहेर चाहिँ उहाँले हामी त्यो प्राण दिनुभएको पनि उदाहरण दिनुहुन्छ, अनि ऊ त्यो परमेश्वरलाई ग्रहण गर्दाखेरि चाहिँ हामी सहनु सक्छौँ नि त, त्यो चाहिँ खास उदाहरण हो नि त, कहाँको गीत गाउनु वचन दिनु र सब प्रकार सेवा गर्न स्पेसियली दिनु त्यो व्यवहार इज इम्पोर्टेन्ट थिङ, तपाईँको एटिकेट म्यानर जो यीशुमा भएको बेहोरा भनेर तपाईँले हृदयमा स्थान पाएको हुनुपर्छ, हामीले एउटा चौकी बनाउँदाखेरि त एउटा डल्लो रुख हुन्छ त्यसैमा त मुढामाथि बसाल्नु त भएन पाहुनालाई, त्यसलाई काट्नु पऱ्यो सौमिलमा लगेर,
त्यसलाई प्लान बनाएर ल्याउनु पर्छ, त्यसलाई रन्डा लाउनु पर्छ, काँटी ठोकेर एकदम ढोपासेहरू बनाएर ठाकै बस्छ अरे. प्रभुले पनि उसले हाम्रो हृदयमा बास बस्नु गर्दाखेरि त यो काँचो हृदयमा त गाह्रो पर्छ नि, उसले मिलाउँछ क्या. अब यसलाई सम्म बनाएर बस्ने लाइकको बनाउनु लागि चाहिँ धेरै प्रकारको बेहोरा पानी निकाल्छ उताबाट. परमेश्वरतर्फबाट अनुमति दिएर दिरो दिरो निकाल्ने काम गर्छ. कि त्यसलाई चुपचाप गाह्रो बस्यो भने परमेश्वर हाम्रो लाजमा हृदयमा बास गर्दछ. तब त त्यो मान्छेले जब सब प्रकार कुरा सहन्छ, के जस्तो पनि मान्दैन, यस्तो शक्ति प्रदर्शन गर्छ, त्यो हाम्रोपट्टिबाट होइन, त्यो उत्तमता, शक्तिको उत्तमता त्यो परमेश्वरपट्टिबाट होस् भनेर त्यो हाम्रो माटोको शरीरमा परमेश्वरको धन यीशुले के गरेका छन्, बास गरेका छन् है. त्यहाँसम्म पऱ्यो. सो मृत्युले अब जब हामीमा काम गर्छ यो मरणहार शरीरबाट चाहिँ यीशु क्रिस्ट मेनिफेस्ट हुन्छ, प्रकट हुन्छ. 10 पद पढ्नुहोस् त. सधैँभरि शरीरमा बोकेर यताउता हिँड्छौ. अब 11 पदलाई सबले भन्नुहोस् है, मेरो पछि पछि भन्नुहोस् भाइ. किनकि यीशुको जीवन पनि यो मरिजाने शरीरमा यसबाट प्रकट होस् भनेर हामी जिउँदा मृत्युको हातमा सुम्पिन्छौँ. यो मलाई त जहिले स्याप्ला त मारिबस्नु पर्छ नि, यसले ठुलो उक्सिनु खोज्छ क्या. आज हिजन अर्का गाजेर सुहाउनु सक्नुहुन्छ, आज मर्नुपर्छ, सास जाने रगत पाउने खाल होइन, शरीरका कुराहरूलाई चाहिँ हामीले बेहोरा भनेर चाहिँ मार्नु सक्छ. तब चाहिँ हामीले वचन दिँदा त्यो मृत्युले चाहिँ हामीमा काम गरेको छ भने अब हाम्रो वचन चाहिँ अरूलाई जीवन दिन्छ. 12 पदमा लास्ट पढौँ ल, मेरो पछि पछि भन्नुहोस्. यसै कारण मृत्युले हामीमा काम गर्दछ तर जीवनले शून्यहरूमा वचनले त्यसै कारण काम गर्छ. आफू त बेपाउनु भइहाल्छ नि, के भन्छ जीवन छैन भने. तर जब मृत्युले त्यो प्रकार कुरा सहेका छौँ, शरीरका कुराहरूलाई बेहोरा बनाएर मार्ने अभ्यास गरेका छौँ र मरेका छौँ भने त्यसको लागि हामीबाट ख्रिस्टको जीवन वचन प्रकट हुन्छ. र यो वचनले हामीमा चाहिँ मृत्युले काम गर्दा मरेका हुँदाखेरि चाहिँ जीव अरूले चाहिँ जीवन पाउँछ. वचनले जीवन पाउने काम गर्छ. हाम्रो वचन गहकिलो, प्रेरणादायक, ओजनदार, मिठो, ग्रहणयोग्य ठरिने तरिका चाहिँ वचन. यसै गरी यु हेभ टु अफर युर बडिज लाइक अ लिभिङ सेक्रिफाइस टु द लोर्ड, द्याट इज द रिजनेबल सर्भिस. परमेश्वरले मुनासिब ग्रहणयोग्य सेवकाई चाहिँ आफ्नो शरीरलाई कन्ट्रोल गरेर जिउँदो बलिदानहरू दिने. अब यो जिउँदो बलिदान भइसकेकोलाई नराम्रो प्रकारको व्यवहार पानी गर्दा यसले के रियाक्सन जमाउँदैन. यस प्रकारका कुरा परमेश्वरले हाम्रो जीवनबाट के गर्नुहुन्छ, माग गर्नुहुन्छ. हाम्रो सेवका चाहिँ त्यस्तो यसो राम हामीले दिएको वचनले अरूलाई पनि के गर्छन् अरे, एकदमै काम गर्ने काम. लास्ट एउटा गीत मतलब म हेर्छु नि गाह्रो रहेछ किताबमा यसको कतिमा छ भनेदेखि नि एउटा भर्स मात्रै सिमेजनमा बताइदिने नि, जसको हिन्दीको पोर्सन नसके हिन्दीको पोर्सन 8 नम्बर कि 4 नम्बरको कति पृष्ठमा 38 पृष्ठमा छ. फर्स्ट भर्स मात्रै गाउँछौँ ल, गाएर सुनाउँछ. एभेजन बताइदिनुहोस् त. दीप जगोमै अपने घरका महिरो जलाही करता हो, दीप जगोमै अपने घरका महिरो जलाही मैं जल जल कर अपने घर का दिया रखा दो, जीवन ज्योति जगा लूंगा.
मौमती बल्दै जान्छ, ऊ चाहिँ बिलिँदै जान्छ, अरूलाई चाहिँ ज्योति देख्दै जान्छ क्या. अनलेस एन्ड अनटिल यु डाइ इन योर प्रेजेन्स ब्ला, तिम्रो शरीर निम्ति मरेन भनेदेखि अरूलाई ज्योति दिन यीशुको स्वभावले जीवन प्रवेश गर्न काम हम्मे हम्मे पर्दछ. त्यसै कारण आफ्नो शरीरलाई यो युवाशिरमा आएको शिक्षाको आधारमा अब हामी मारेर प्रभुलाई यो मोर्टल बडीबाट प्रकट गर्न म पनि चाहना गर्छु भने को को हात उठाउनुहोस् त. सिधा आइदो सक्दैन, एकदमै जतिले बुझ्यो कुरा, यो मरना शरीरबाट अब प्रभु यसको वचनलाई जीवित ढङ्गमा अनि उसको महिमालाई जीवनलाई प्रकट गर्न निम्ति म पनि मेरो शरीरका कामहरूलाई बेहोरा बनालाई मार्ने म कोसिस गर्छु प्रभुको सहायतामा. कसले भन्छ आत्म डाउनु त परमेश्वरले तपाईँहरूलाई आशिष दिन्छ, यस्तै नियम दिनुपर्छ. र जस्तो उद्धार पाएको छैन यीशुको रगतद्वारा म पाप क्षमा चाहन्छु, कसले भन्नुहुन्छ हात उठाउनुहोस् त. पाप क्षमा नपाएकाहरू अहिलेसम्म जसको पाप धुएको छैन तिनीहरूले एकदम म प्रभु यसलाई ग्रहण गरेर नयाँ जीवन अनन्त शान्ति आनन्द स्वभावमा परिवर्तन मरेपछि स्वर्ग जान्छु भन्ने निश्चयता म पनि चाहन्छु भनेर यीशुलाई ग्रहण गर्न चाहन्छु भने कसले चाहना गर्छ. उदाहरणमा पाएको हात उठाउनुहोस् त, देखाउनुहोस् त, तपाईँले नलजाइकन एकदम माथि हात उठाएर प्रभुलाई ग्रहण गर्ने छन् कोही एकदम उद्धारको लागि आफैले प्रार्थना गर्नु, सानो प्रार्थना गर्नु. जन्मसिता पवित्र